भारतसँग नजोडिए नेपालको बिजुलीको बजार व्यवस्थापन हुन सहज हुन्न भन्दै कुलमान घिसिङको भनाई। कमजोर गुणस्तर, झन्झटिलो प्रक्रिया, स्वास्थ्य बीमा कार्यक्रम अलपत्र पर्ने खतरा। 2074 को मतका आधारमा सिट बाँडफाँड अमान्य भन्दै बाबुराम भट्टराईको भनाई। झलनाथ खनालको आरोप, केपी ओली दक्षिणपन्थीसँग साँठगाँठ गर्न खोज्दैछन्। कानुनी शिक्षा बारेमा अध्ययन गर्न उच्चस्तरीय समिति बनाउनु भन्दै सर्वोच्च अदालतको भनाई। प्रचण्डलाई झ्याप्प समातेर घिसारेर ल्याएकै हो भन्दै केपी ओलीले भने। राष्ट्रपतिले गरिन् काष्ठमाण्डवको उद्घाटन। पर्यटन मन्त्री प्रेम आलेको प्रष्टीकरण। कोरोनाले थलिएको पर्यटन उकास्न सलमानको कन्सर्ट गर्छौं। पछिल्लो 24 घण्टामा नेपालमा थप 33 जनामा कोरोना संक्रमण पुष्टि, 89 जना निको। सरकारले माग्यो कोरोनाले विदेश जान नपाएका विद्यार्थीको निवेदन। एमसीसी परियोजना छिटै सुरु गरौं भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेपालले जिते T20 श्रृङ्खला, दिपेन्द्रको अलराउन्ड प्रदर्शन। काङ्ग्रेस, एमाले र माओवादी विचारले एउटै हुन् भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने। संसारकै धनी व्यक्ति एलन मस्कले किने ट्विटरको $3 अर्ब को सेयर। श्रीलङ्काका मन्त्रीहरूले दिए सामूहिक राजीनामा। निर्वाचनबाट झ्याप्पै राम्रा दिन आउँदैछन् भन्दै एमाले अध्यक्ष केपी ओलीको भनाई। पीएनजीलाई 50 रनले हराउँदै नेपालले जित्यो उपाधि। भारतले सीमाको विषय उल्लेख गर्न नमानेपछि जारी हुन सकेन संयुक्त वक्तव्य। नागरिकहरूलाई मुक्का प्रहार गर्ने गाउँपालिका उपाध्यक्ष प्रहरी नियन्त्रणमा। बैंककमा अलपत्र परेका 155 यात्रु लिएर काठमाडौँ फर्कियो वाइबडी जहाज। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यू पानी दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। दर्शक महानुभाव, यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। पहिलो समाचार, निर्वाचनबाट झ्याप्पै राम्रा दिन आउँछन् भन्दै एमाले अध्यक्ष केपी ओलीको भनाइको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनपछि मुलुकमा राम्रा दिनको सुरुवात हुने बताएका छन्। निर्यात उद्योग व्यवसायी महासंघ नेपालले सोमबार काठमाडौँमा गरेको कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। अध्यक्ष ओलीले, अहिले त हामी चुनावतिर छौं, हाम्रा राम्रा दिनहरू अब आउन सुरु हुन्छ। स्थानीय तह निर्वाचनपछि राम्रा दिन सुरु हुन्छन्। पछिको निर्वाचनबाटै झ्याप्पै राम्रा दिन आउँछन्। उनले संघीय संसदको निर्वाचनपछि आफ्नो पार्टी सरकारमा आउने भएकाले पुरै राम्रो दिन आउने दावी गरेका छन्। उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले जित्ने र त्यसपछि मुलुकका लागि राम्रो दिनको सुरुवात हुने दावी गरेका छन्। अध्यक्ष ओलीले एमाले निकट नेता, कार्यकर्ता, व्यवसायीहरूलाई पनि निर्वाचन प्रचारका लागि समय निकाल्न आग्रह गरेका छन्। कोरोना महामारी पनि अन्त्यको चरणमा पुगेकाले व्यवसायीका लागि पनि चुनाव पछिको समय भने राम्रो हुने उनको भनाइरहेको छ। त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय क्रिकेटको उपाधि नेपालले जितेको छ। सोमबार त्रिवी क्रिकेट मैदानमा भएको फाइनल खेलमा पपुवा न्युगिनी पीएनजीलाई 50 रनले पराजित गर्दै उपाधि जितेको हो। नेपालले दिएको 169 रनको लक्ष्य पछाएको पीएनजी र 16.1 ओभरमा 118 रनमै समेटिएको थियो। पीएनजीका लागि शेषे बाउले सर्वाधिक 59 रनको योगदान गरेका थिए। 38 बलमा उनले 6 छक्का र 1 चौका प्रहार गरेका थिए। चार्ल्स अमिनीले 15 रन बनाएका थिए भने अरू खेलाडीले दोहोरो अङ्कको रन बनाउन सकेका थिएनन्। पीएनजीलाई सस्तेमा समेट्न दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिएका थिए। करण केसीले 3 र कप्तान सन्दीप लामिछानेले 2 विकेट हात पारेका थिए। यसअघि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा टस हारेर पहिलो ब्याटिङमा तानिएको नेपालले निर्धारित 20 ओभरमै 6 विकेट गुमाउँदै 168 रन बनाएको थियो भने नेपालका लागि 20 पटक ब्याटिङ गरेका दिपेन्द्र सिंह ऐरीले आउट नभई 54 रन बनाएका थिए। 38 बल खेलेका उनले 5 चौका प्रहार समेत गरेका थिए। विशेष गरी पीएनजीलाई 50 रनले हराउँदै नेपालले उपाधि जितेको छ। प्रधानमन्त्री शेरबहादुर देउबा औपचारिक भारत भ्रमण सकेर आइतबार नेपाल फर्केका थिए। तर प्रधानमन्त्रीको भारत भ्रमणपछि संयुक्त वक्तव्य पनि जारी भएन। सीमा विवादको विषयले भारतले संयुक्त वक्तव्यमा उल्लेख गर्न नमानेपछि वक्तव्य जारी हुन नसकेको भ्रमण दलका संलग्न भएर काठमाडौँ फर्केका सरकारी अधिकारीले बताएका छन्। भ्रमण टोलीमा रहेका एक उच्च अधिकारीका अनुसार सुरुमा भारतले संयुक्त वक्तव्यको मस्यौदा नेपाललाई पठाएको थियो, जहाँ सबैजसो द्विपक्षीय मुद्दा उल्लेख थिए तर सीमाको विषय कहीँ कतै उल्लेख थिएन। भारतले हामीलाई दिएको मस्यौदा बारेमा सीमा समस्या बारे कुनै पनि उल्लेख थिएन, तर हामी चाहिँ सीमा बारेमा उल्लेख हुनुपर्छ भन्नेमा थियौं, ती अधिकारीले हामीसँग बताएका छन्। भ्रमणका दौरानमा नेपाल र भारतका अधिकारी बीच संयुक्त वक्तव्यमा सीमाको विषय राख्ने बारेमा कुराकानी भएको थियो, जसमा नेपालले स्थापित संयन्त्र मार्फत सीमा समस्या हल गर्ने कुरा वक्तव्यमा राख्न चाहे तर भारतले त्यो विषय उल्लेख गर्न चाहेन भन्दै बताइएको छ। विशेष गरी भारतले सीमाको विषय उल्लेख गर्न नमानेपछि संयुक्त वक्तव्य जारी हुन सकेन भन्दै बताइएको छ।
हिउँदयाममा बिजुलीको आन्तरिक उत्पादन घटेका बेलामा यसपटक नेपालले भारतबाट प्रति युनिट 38 रुपियाँसम्म महँगोमा बिजुली किन्ने निर्णय लिएको थियो। रुस युक्रेन युद्धको कारण कोइलाको अभाव हुँदा भारतमा बिजुलीको अभाव चर्किएर 81 मूल्य बढेको थियो। प्रति युनिट 38 रुपियाँ तिर्न तयार हुँदा पनि बिजुली नपाएको भन्दै प्राधिकरणले उद्योगहरूमा फोर्स लोडसेडिङ समेत गरेको थियो। हिउँ पग्लिएर नदीमा पानीको सतह बढेपछि आन्तरिक उत्पादन बढेकाले उद्योगमा लोडसेडिङ नगरीको दावी गरेको छ, तर उद्योगहरू भने प्राधिकरणको कुरा मान्न तयार छैनन्। बिजुली कटौतीले उत्पादनमै असर गरेको भन्दै उनीहरूले प्राधिकरणसँग लोडसेडिङको तालिका समेत माग गरेका छन्। यही बेला 38 रुपियाँसम्म महँगोमा भारतबाट बिजुली किनेको भन्दै प्रतिपक्षी दलका नेताहरूले प्राधिकरणको कार्यशैली र नियतमाथि प्रश्न समेत उठाइरहेका छन्। यानि कि भारतसँग नजोडिए नेपालको बिजुलीको बजार व्यवस्थापन सहज हुन्न भन्दै बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना गरेका छन्। मानिसहरूले नबुझेर वामपन्थी भन्दा प्रचण्डले सम्झिने गरेको भन्दै उनले यदि प्रचण्ड कम्युनिस्ट हुन् भने आफू कम्युनिस्ट नभएको बताएका छन्। सोमबार प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको कार्यक्रममा ओलीले भनेका छन्, नबुझेर मान्छेले के भनिदिन्छ भने म त वामपन्थी त हुन सक्दिनँ, के पनि भयो भने वामपन्थी भन्यो भने मान्छेले प्रचण्ड सम्झिन्छ, अनि कसरी हुन्छ भन्दै उनले प्रश्न गरेका छन्। उनले अघि भनेका छन्, मैले एकपटक भनेको थिएँ यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन, म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्दैनन्। प्रचण्डको आलोचना गर्दै आएका उनले भनेका छन्, उहाँ अकारण देशका द्वन्द्व मचाउनुहुन्छ, म शान्तिको पक्षमा छु। उहाँ जात जातमा भिडाउन खोज्नुहुन्छ, म मिलाउन खोज्छु। उहाँ मधेस पहाडलाई भिडाउन खोज्नुहुन्छ, म शान्ति कायम गरेर मेलमिलाप गरेर अगाडि बढाउनु पर्छ भन्छु। कसरी हुन्छ? उहाँ यो धर्म र त्यो धर्म भनेर घृणाको खेती गर्नुहुन्छ, म त्यो गर्दिनँ। उहाँ वामपन्थी आन्दोलन कमजोर पार्न कम गर्न हुनुहुन्छ र म बलियो बनाउन लाग्छु, मैले एकता गराउने काम गरेँ, उहाँले फुटाएर हिँड्नुभयो भन्दै केपी ओलीले भनेका छन्। यानि कि प्रचण्डलाई झ्याप्प समातेर घिसारेर ल्याएकै हो भन्दै केपी ओलीले भनेका छन्। आगामी जेठ 14 गते काठमाडौँको दशरथ रङ्गशालामा बलिउड अभिनेता सलमान खानले साङ्गीतिक प्रस्तुति दिने तयारी गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको समेत सहयोगमा इभेन्ट म्यानेजमेन्ट कम्पनी ओडिसीले द ब्याङ्क रिलोडेड टुर गर्न लागेको बताइएको छ भने मन्त्री प्रेम बहादुर आलेले सलमानसँग भिडियो संवाद गर्दै नेपालमा स्वागत गर्न आफू अधैर्य रहेको समेत बताएका छन्। मन्त्री आले र सलमान बीचको उक्त संवादपछि सामाजिक सञ्जालमा कतिपयले आलोचना पनि गरेका छन्। नेपाली कलाकार र फिल्मलाई व्यवस्था गरेर सरकारले सलमानलाई ल्याउन लागेको भन्दै केही सेलिब्रिटी असन्तुष्टि थिए भने केही राजनीतिक समूहले त्यसको विरोध समेत गरेका थिए। सलमान खान र कार्यक्रमलाई लिएर नै विरोध हुन थालेपछि मन्त्री आलेले मुख खोलेका छन्। कोरोना महामारीले थलिएको नेपालको पर्यटनलाई उकास्न सलमानको कन्सर्ट गर्न लागेको उनले प्रष्टीकरण दिएका छन्। सगरमाथा आरोहण गर्न लागेका गायक राजु लामा र अभिनेत्री दिया पुनलाई शुभकामना दिन सोमबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री आलेले भनेका छन्, कसैले चिन्ता नलिए हुन्छ। कोभिडले थलिएको पर्यटन क्षेत्रलाई सघाउन सलमान नेपाल ल्याउन लागेको हो र यसमा सरकारले सहयोग मात्र गरेको हो भन्दै उनले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको कार्यान्वयन प्रक्रिया छिटो अगाडि बढाउनु पर्ने बताएका छन्। एमसीसीको डेप्युटी भाइरस प्रेसिडेन्ट जोनाथन ए ब्रुक्स, एमसीसीका नेपाल स्थित राष्ट्रिय निर्देशक निमित्त सञ्जय पौडेल, नेपाल स्थित अमेरिकी दूतावासका राजनीतिक विशेषज्ञ रोजी कटेल र अर्थ मन्त्रालयका प्रतिनिधि बीचको भर्चुअल बैठकमा मन्त्री शर्माले परियोजनाको कार्यान्वयन अवधि 1 वर्ष बाँकी भए पनि त्यति ढिला गर्न नहुने बताएका छन्। 1 वर्ष कार्यान्वयन अवधि मेरा लागि धेरै लामो समय भयो, उनले भनेका छन्। हामी छिटो भन्दा छिटो काम सुरु गर्न चाहन्छौँ, त्यसका लागि एमसीसीले पनि आवश्यक तयारी गरोस् भन्न चाहन्छु। संसदबाट एमसीसी अनुमोदन गर्ने प्रक्रियामा केही समस्या देखिए पनि कार्यान्वयन चरणमा गएपछि कुनै पनि समस्या आउन नदिने प्रतिबद्धता समेत उहाँले जनाउनु भएको छ। नेपाल वायुसेना निगमले बैंककको सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएका 155 जना यात्रु उद्धार गर्ने वाइबडी जहाज पठाएको छ। एयरबस 320 को पाङ्ग्रा पड्केर ग्राउन्डेड भएपछि ती यात्रुहरूलाई लिन वाइबडी 330 को जहाज मंगलबार बैंकक गएको हो। निगमका अधिकारीका अनुसार यो रुटमा वाइबडीको नियमित उडान छैन। वाइबडीमा काठमाडौँबाट यताबाट 150 जना यात्रु गएका थिए। 124 जनाको सिट खाली राखेर गएको वाइबडीले फर्किँदा कोचाकोच गरेर 155 जना यात्रु ल्याएको बताइएको छ। धन्न बल्ल बल्ल अटाएर वाइबडी बैंकबाट उडेको छ। एक वरिष्ठ पाइलटले हामीसँग भनेका छन्, ग्राउन्डेड भएको एयरबस आज आउने कन्फर्म छैन। वाइबडी 8:15 बजे काठमाडौँ विमानस्थलमा अवतरण गर्ने कार्यतालिका रहेको छ भन्दै निगमको अपरेसन विभागले बताएको छ। यानि कि बैंककमा अलपत्र परेका 155 जना यात्रु लिएर वाइबडी जहाज काठमाडौँ फर्किएको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच 2074 सालको मतका आधारमा स्थानीय चुनावको सिट बाँडफाँड मान्ने नहुने बताएका छन्।
रूपन्देहीको शुद्धेधनमा आयोजित पार्टी प्रवेश एवं आमसभालाई सम्बोधन गर्दै भट्टराईले आफ्नो पार्टी 2078 सालमा बनेकाले 2074 सालको मतका आधारमा हुने बाँडफाँड स्वीकार्य नहुने समेत बताएका छन्। संविधान र व्यवस्था बचाउन गठबन्धन गरेका हौं, सम्मानजनक सिट दिएर मानिन्छ, बेइमानी हेप्ने र चेप्ने काम भयो भने विकल्प सोध्छौं, भट्टराईले भनेका छन्। हाम्रो पार्टी देशलाई विकल्प दिने गरी भर्खरै बनेको भविष्यमुखी पार्टी हो। 2074 साल मतको कुरा स्वीकार्य हुन्न भन्दै बाबुराम भट्टराईले भनेका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी अवसरवादतर्फ लागेको आरोप लगाएका छन्। सोमबार दाङमा नेकपा एकीकृत समाजवादीको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै खनालले भनेका छन्, ओलीले एमालेलाई सुरुदेखि नै दक्षिणपन्थी अवसरवादीसँग साँठगाँठ गरेर अघि बढ्न खोजेका थिए। ओलीले नेकपा एमालेलाई वैचारिक रूपमा विभाजित गर्दै दक्षिणपन्थीको बाटोमा अगाडि बढाएको उनको दाबी रहेको छ भने स्थानीय चुनावमा उनले लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, राप्रपा र जनमत पार्टी लगायतका दक्षिणपन्थी शक्तिहरूसँग तालमेल गरेर अघि बढ्न खोजेको टिप्पणी समेत गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले 2 पटक संसद विघटन जस्ता संविधान विरोधी कार्य गर्दै केपी ओली नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो वैचारिक अवरोधको रूपमा खडा भएको समेत आरोप लगाएका छन्। विशेष गरी ओली दक्षिणपन्थीसँग साँठगाँठ गर्न खोज्दैछन् भन्दै झलनाथ खनालले आरोप लगाएका छन्। सर्वोच्च अदालतले नेपालको कानुनको शिक्षाका बारेमा उच्चस्तरीय अध्यक्ष समिति गठन गर्ने निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले कानुनी शिक्षाको विभिन्न पाटोमा अध्ययन गरी त्यसलाई सर्वसुलभ बनाउन महान्यायाधीशवक्ताको नाममा निर्देशनात्मक आदेश जारी गरेको हो। महान्यायाधीशवक्ता नेपाल कानुन व्यवसाय परिषदका अध्यक्ष हुन्छन् र साथमा न्यायाधीशहरू दीपक कुमार कार्की र हरि फुयालको इजलासले कानुनी शिक्षाको पाठ्यक्रम, अध्ययन प्रणाली, परीक्षा संस्था र प्रवेश परीक्षा र भर्ना अध्यापक लगायतको पाटोमा अध्ययन गर्न भनेको छ। कानुन अध्ययनका लागि विश्वविद्यालयले आफू अनुकूल छुट्टा योग्यता तोकेको र प्रवेश परीक्षा लिने गरेको समेत भन्दै सर्वोच्च अदालतले त्यसमा एकरूपता र गुणस्तरीयता कायम गर्न आदेश समेत दिएको छ अनि सबै विश्वविद्यालयमा एकात्मक प्रवेश परीक्षा प्रणालीको विकास गर्न निर्देशन समेत दिएको छ। विशेष गरी कानुनी शिक्षा बारेमा अध्ययन गर्न उच्च स्तरीय समिति बनाउनु भन्दै सर्वोच्च अदालतले भनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले काष्ठमण्डपको उद्घाटन गरेकी छन्। हनुमानढोका दरबार क्षेत्रमा पुनर्निर्माण गरिएको काष्ठमण्डपमा गणेश र गोरखनाथको नयाँ मूर्ति राखिएको छ। नयाँ मूर्ति राख्न रोक लगाउन माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले मुद्दाको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्न आदेश समेत दिएको थियो। तर त्यसलाई व्यवस्था गर्दै सोमबार उद्घाटन कार्यक्रम पनि राखेको थियो, जहाँ राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं सहभागी भएकी थिइन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 33 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2942 जनाको PCR परीक्षण गर्दामा 32 जना र 2117 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जना गरी 33 जनामा कोरोना संक्रमण पुष्टि भएको बताइएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोनाबाट 89 जना निको भएका छन् भने हाल देशभर 842 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 806 जना होम आइसोलेसनमा रहेका छन् भने 36 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोभिड-19 को महामारीको अवधिमा नेपाल फर्किएर आएका र बन्दाबन्दीको कारणले अध्ययन गर्न जान नपाएका विद्यार्थीहरूको चैत 25 गतिभित्र निवेदन दिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले अनुरोध गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै चीन लगायतका देशहरूमा उच्च शिक्षाका विभिन्न शैक्षिक कार्यक्रमहरूमा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई मन्त्रालयको सूचना पार्टी वा वेबसाइटमा राखिएको निवेदनको ढाँचा अनुसार विवरण खुलाई मन्त्रालयको प्राविधिक शिक्षा शाखाको इमेलमा निवेदन गर्न अनुरोध समेत गरेको छ। यानि कि सरकारले कोरोनाले विदेश जान नपाएका विद्यार्थीको निवेदन माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 3 ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका विचारले एउटै पार्टी भएको बताएका छन्। राप्रपा रूपन्देहीले सोमबार भैरहमा आयोजना गरेको आमसभा तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले 3 ठूला दल नामले फरक भए पनि विचारका हिसाबले फरक नभएको टिप्पणी गरेका छन्। सबै ठूला दलहरूले 32 वर्षसम्म मुलुकलाई बन्धक बनाएर राखे। लिङ्गदेनले भनेका छन्, विदेशीलाई मालिक बनेर सत्ता टिकाउने खेलमा तिनै दल बराबर जिम्मेवार छन्। लिङ्गदेनले राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार भएको दावी गर्दै लिङ्गदेनले राजतन्त्र र गणतन्त्र मध्ये कुन व्यवस्था महँगो भनेर तुलना गर्ने समय आएको टिप्पणी गरेका छन्। गणतन्त्र आएको 15 वर्षमा स्विस बैंकमा 70 अर्ब रुपियाँ अवैध रूपमा जम्मा भएको समेत उनको आरोप रहेको छ। विशेष गरी काङ्ग्रेस, एमाले र माओवादी विचारले एउटै हुन् भन्दै राजेन्द्र लिङ्गदेनले भनेका छन्।
विश्वकै धनी व्यक्ति एलन मस्कले सामाजिक सञ्जाल ट्विटरको झण्डै 3 अर्ब अमेरिकी डलर बराबरको सेयर किनेका छन्। ट्विटरको कुल सेयरको 9.2% सेयर मस्कको नाममा पुगेको छ भने 7,34,86,000 किता भन्दा धेरै सेयर किनेका मस्क ट्विटरका मुख्य सेयर होल्डर बनेका छन्। संस्थापक ज्याक डोर्सीको भने ट्विटरमा 2.25% मात्र सेयर रहेको छ। मस्कले सेयर किनेको समाचार बाहिर लगत्तै ट्विटरको सेयर मूल्य बढेको छ र उनको लगानी 3 अर्ब 60 करोड डलर समेत पुगेको बताइएको छ। विद्युतीय गाडी उत्पादक कम्पनी टेस्ला र एरोस्पेस तथा सञ्चार कम्पनी एरोस्पेसका मालिक मस्कका ट्विटरमा 8 करोड फलोअर छन् भन्दै बताइएको छ। केही समय अघि मात्र उनले आफ्नै सामाजिक सञ्जाल बनाउने बारेमा सोचिरहेको समेत बताएका थिए। आर्थिक सङ्कटबाट जुधिरहेको बेलामा श्रीलङ्काका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। प्रधानमन्त्री महिन्दा राजपाक्से बाहेक श्रीलङ्काका सबै 26 जना मन्त्रीहरूले सामूहिक राजीनामा दिएको बीबीसीले जनाएको छ। प्रधानमन्त्री महिन्दा राजपाक्से र राष्ट्रपति गोटाबाया राजपाक्से दाजुभाइ हुन् र चरम आर्थिक सङ्कटका कारण श्रीलङ्काका नागरिकहरूले आक्रोश प्रदर्श सरकार विरुद्ध सडकमा प्रदर्शन हुन थालेपछि र लुटपाटका घटना बढेपछि देशभर कर्फ्यू लगाइएको छ। सो कर्फ्यू समेत उल्लङ्घन गर्दै श्रीलङ्काका नागरिकहरू प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शन रोक्ने प्रयासमा सडकमा सेना परिचालन समेत गरिएको छ। यानि कि श्रीलङ्काका मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। दर्शक महानुभाव, आफूसँग असहमत व्यक्तिहरूलाई हातपात गर्ने फाकफोक्थुम गाउँपालिका उपाध्यक्ष सरस्वती सरू राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीयलाई कुटपिट तथा अभद्र व्यवहार गरेको आरोपमा जाहेरी परेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख महेन्द्र कुमार श्रेष्ठका अनुसार आफू विरुद्ध जाहेरी परेपछि उपाध्यक्ष राईले आफै प्रहरीमा आत्मसमर्पण गरेकी हुन् भने उनलाई जिल्ला प्रहरी कार्यालय इलाममा राखिएको छ। फाकफोक्थुम 1 का कृष्ण बहादुर खड्कालाई उपाध्यक्ष राईले चैत 18 गते अध्यक्ष रामकुमार श्रेष्ठको निवासमा फसेर मुक्का प्रहार गरेको आरोप रहेको छ भने फाकफोक्थुम गाउँपालिकामा मौसमी कामदार कोरिया पठाउने विषयमा जनप्रतिनिधि र छनौटमा नपरेका स्थायी युवाहरूबीच विवाद बढेको थियो। विशेष गरी नागरिकहरूलाई मुक्का प्रहार गर्ने गाउँपालिका अध्यक्ष प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।